स्पॉन्सर्ड बाई टाटा 707 मिनी ट्रक राष्ट्रीय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौंमा युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन सिटी एक्सप्रेस मनी ट्रान्सफर एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाघारी भक्तपुर नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चुरी नि दर्शक प्रिय नमस्कार डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकार्यमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ दर्शक प्रिय कार्यक्रम शिक्षा दर्पणको आजको अङ्कमा शिक्षा समाचार र शिक्षा बहस छ कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार भक्तपुरमा रहेको गोल्डेन गेट इङ्ग्लिस स्कुलमा विद्यार्थीहरूको सहभागितामा भक्तपुर जिल्ला स्तरीय एसक्युसी हब सम्मेलन सम्पन्न भएको छ क्वेस्ट नेपालको 13 राष्ट्रिय सम्मेलनको अभिन्न अङ्गको रूपमा एसक्युसी हब सम्मेलन आयोजना गरिएको गोल्डेन गेट स्कुलका प्रिन्सिपल सिंह लामाले जानकारी दिनुभयो भक्तपुरका स्कुलहरूको जिल्ला स्तरीय सम्मेलन हो यो र यो सम्मेलन हुने क्रममा यो चौथो वर्षमा छौँ हामी चौथो एसक्युसी हब सम्मेलन हो तर क्वेस्ट नेपालको 13 राष्ट्रिय सम्मेलनमा जानको लागि त्यसको अघिल्लो तयारी हो विद्यार्थीको व्यक्तित्व विकास गर्ने उद्देश्य अनुरूप आयोजना गरिएको एसक्युसी हब सम्मेलनमा भक्तपुरका 19 विद्यालयबाट 45 सर्कलहरूको प्रतिनिधित्व गर्दै 400 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका थिए भक्तपुर जिल्ला स्तरीय एसक्युसी हब सम्मेलनमा भक्तपुरका विभिन्न स्कुलका विद्यार्थीसँगै शिक्षक शिक्षिकाको सहभागिता रहेको थियो काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी विश्वसनीयता निरन्तरता समर्पण इमानदारिता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर गरिएको शिक्षा बहस हेरौँ अबको प्रस्तुतिमा दर्शकवृन्द नमस्कार शिक्षा दर्पणको यो शिक्षा बहसमा यहाँलाई स्वागत छ दर्शकवृन्द हामीले शिक्षा सम्बन्धी विभिन्न व्यक्तित्वहरूसँग छलफल बहस गर्दै आइरहेका छौँ शिक्षा बहस मार्फत र आज हामीले विशेष गरी निजी विद्यालय र प्याप्सन निजी विद्यालयहरूको सङ्गठन प्याप्सनको भूमिका लगायतका विषयमा छलफल गर्नका लागि आज हामीले आमन्त्रण गरेका छौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका निवर्तमान अध्यक्ष एवं वर्तमान प्रमुख सल्लाहकार लक्ष्यबहादुर केसीज्यूलाई यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार निवर्तमान अध्यक्ष हुनुहुन्छ अहिले प्रमुख सल्लाहकार पनि हुनुहुन्छ र लामो समय प्याप्सनमा हजुर करिब 27 वर्ष तपाईँको प्याप्सनमै बितेको छ मैले यहाँलाई पहिलो प्रश्न नै गर्न चाहेँ कि आजका दिनमा उभिएर हेर्दाखेरि प्याप्सनप्रतिको अथवा निजी विद्यालयप्रतिको आम सामाजिक दृष्टिकोण उति राम्रो छैन जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ यो वास्तविकता हो वास्तवमा हाम्रो नेपालको शिक्षा भनेको चाहिँ हामी जबसम्म साना थियौँ यो निशुल्क थियो
यो निशुल्क थियो र शुल्क लिने चलन थिएन. शुल्क हाम्रो नेपाली समाजमा के छ भने शुल्क लिने विषयवस्तु चाहिँ शिक्षामा शुल्क लिने विषय चाहिँ त्यति पाचनीय हुन सकेको छैन. 100 रुपियाँ लिँदाखेरि पनि त्यो शुल्क बढी नै हुन्छ, 1000 लिँदा पनि त्यो शुल्क बढी नै हुन्छ. त्यसमा 100, 200, 500 शुल्क लिने संस्थामाथि पनि महँगो शिक्षा भनेर आम जनसमुदायको धारणा छ, किनभने सरकारी शिक्षाहरू निःशुल्क हुन् तर त्यहाँ शिक्षा राम्रो हुन सकेन र निजी विद्यालयप्रतिको आकर्षण बढेको अभियोग. यो बाध्यात्मक परिस्थिति छ उहाँहरूलाई. यही बाध्यतालाई चाहिँ विद्यालयले त्यसलाई चाहिँ क्यास गरिराखेको राखेको छ भन्ने आरोप आम अभिभावकको छ. यो यस्तो फिलिङ हो. हेर्नुहोस्, वास्तवमा शिक्षा कहिले पनि निःशुल्क हुँदो रहन्छ. वास्तवमा हामी निःशुल्क भनिरहेछौँ, त्यो निःशुल्कता वास्तविकता होइन. एकातिर जनताले तिरेको कर राजस्वबाट चाहिँ शिक्षालयहरू चलि सञ्चालन भएका छन् सामुदायिक विद्यालयहरूमा. अरबौँ रकम त्यहाँ बजेटमा लगानी दिएको छ र त्यो बजेटले दिएको लगानी बालुवामा पानी हाले जस्तो अवस्था छ. अब यो शुल्क तिर्नका लागि अभिभावकहरूले शुल्कै तिर्दैनौँ भन्ने कुरा पनि होइन. शुल्क तिर्न तयार हुनुहुन्छ तर उहाँहरूले आफैले देखिरहनुहुन्छ नर्सरीमा भर्ना गर्दाखेरि त्यो विद्यालय सञ्चालकको हैसियत अवस्था र आफ्नै त्यही बच्चाले SLC दिने बेलासम्मको त्यो विद्यालय सञ्चालकको अवस्था देख्दाखेरि नै सायद त्यस्तो लागेको पनि हुनसक्छ. किनभने त्यो शुल्क लिनु ठिक छ तर आवश्यकभन्दा अत्याधिक बढी शुल्क लिनु त उपयुक्त होइन नि. त्यो त विद्यालय सञ्चालक त्यो रिलेटिभ कुरा हो. कति लिँदाखेरि ठिक हो कति बेठिक भन्ने कुरा पनि यहाँ 35,000 पनि प्री प्राइमेरीलाई सञ्चालन लिएर सञ्चालन गरिएको अवस्था छ. त्यहाँ कस्तो गुणस्तर छ, त्यहीँ नै फेरि बढी भिड छ. हेर्नुहोस् है, त्यहाँ जहाँ सबभन्दा महँगो भनिएको छ त्यहाँ नै बढी भिडभाड गरेर हामीलाई समेत के भन्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ भर्ना गरिदिनलाई सोर्स लगाइदिनु पऱ्यो, हजुरले अनुरोध गरिदिनु पऱ्यो साथीभाइलाई भन्ने कुराहरू गुनासोहरू हामीसँगै आउँछ. त्यसले गर्दा मलाई के लाग्छ भने अभिभावकहरू शिक्षा गुणस्तरीय शिक्षा दिन आतुर हुनुहुन्छ. लक्ष्य सर, मैले यो कुरा किन जोडिरहेको छु यहाँलाई भने मेरो पहिलो सुरुकै प्रश्न थियो सामाजिक दृष्टिकोण निजी विद्यालयप्रति राम्रो छैन भन्ने कुराले मैले यो सन्दर्भ जोडिराखेका थिएँ. भनेको अब यसका लागि चाहिँ प्याप्सनको तपाईँ अध्यक्ष पनि भएर सञ्चालन गरिसक्नु भएको छ र तपाईँहरूले चाहिँ यो आम सामाजिक धारणा मनोविज्ञानलाई परिवर्तन गर्नका लागि के प्रयत्न गर्नुभयो त त्यसो? वास्तवमा निजी विद्यालयले खेलेका भूमिकाहरू र यो राष्ट्रलाई गरेका योगदानहरू जनता समक्ष पुर्याउन नसकेकै हो. यस्ता शिक्षा दर्पण जस्तै कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू अन्तर्क्रिया गरेर जनताको बिचमा हामीहरूको कार्यक्रम पुर्याउन नसकेको, यसले खेलेका भूमिकाहरू पुर्याउन नसक्नु, जनतालाई बुझाउन नसक्नु हाम्रो पनि कमजोरी हो. र सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी जुन सामाजिक उत्तरदायित्वका भूमिकाहरू छन् यसमा अझै हाम्रा कमी कमजोरीहरू हिजो भएका थिए. आज हामी चाहिँ सक्रियताका साथ लागेका छौँ. अहिलेको बाढी पहिरो विभिन्न प्रकोप हिजोको भूकम्प जोखिममा मेरो समयमा हामीले भूकम्पमा चाहिँ हामी विद्यालय हाम्रो पनि जोखिमयुक्त भएको थियो. विद्यालय लडेको अवस्था थियो, चर्केको अवस्था थियो, नयाँ बनाउनु पर्ने परिस्थिति निर्माण भयो. सरकारले कुनै पनि प्रकारको हामीलाई सहयोगी आँखाले हेरेन, सहयोगका कार्यक्रममा ल्याउन सकेन. हामी आफै उठेर हामीले आफ्नै लगानी खोजेर बेगले पनि भनेको समयमा दिन सक्ने अवस्था बनेन, कुनै कार्यक्रम बनेन. भूकम्पीय जोखिमबाट हामीहरू चाहिँ प्रताडित हुँदाखेरि हामी आफै नै निजी विद्यालयको सङ्गठन प्याप्सन मार्फत हामीले गाउँ दूर दराजमा जस्तो तपाईँ सिन्धुपाल्चोकको कुरा गर्नुहोस्, तपाईँ नुवाकोटको कुरा गर्नुहोस्, तपाईँ धादिङको कुरा गर्नुहोस्, त्यहाँ विद्यालयको अवस्था जोखिम भएका विद्यालयलाई भत्काएर सानो संरचना भए पनि हामीले सानो सानो सहयोग गरेर हामी 10-20 लाखसम्मको सहयोग विद्यालयलाई गरिकन त्यो विद्यालय फेरि उठ्ने काम आई वन्ट टु रेज अगेन भन्नेमा हामी फेरि उठ्न चाहन्छौँ, हामी फेरि समाजमा सेवा गर्न चाहन्छौँ भन्ने उदाहरणका साथ अगाडि बढेको छ. र अहिले पनि भूकम्पीय जोखिममा के अरे अहिलेको बाढीमा परेका मान्छेलाई हामीले चाहिँ तपाईँहरूको कार्यक्रम मार्फत पनि हामी ठाउँ ठाउँमा गएर हामीले मलमपट्टी लगाउने काम गरिरहेका छौँ र यस्ता कार्यक्रमहरू अझ सशक्त रूपले पापिसनले अगाडि बढाउनेछ. र अझ पनि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अब सामाजिक उत्तरदायित्व भूमिकाहरू जो विद्यार्थी पढ्न नसक्ने गरिब छ, अशक्त छ, ती विद्यार्थीलाई पढाउने कार्यक्रमहरू छात्रवृत्तिका कार्यक्रमहरूले हामीले गम्भीरताका साथ अगाडि बढाइरहेका छौँ र सरकारको नियम कानुनमा रहेका व्यवस्थालाई पनि एकदमै हामीले चाहिँ नियमन गरिरहेका छौँ र उनीहरूले गरिरहेका सन्दर्भहरू डाटाहरू पनि हामीलाई कति डाटाहरू चाहिँ हामीहरूको विद्यार्थी कतिलाई चाहिँ हामीले छात्रवृत्ति दिन सफल भएको छौँ भन्ने कुरा पनि हामी डाटाहरू बाहिर आउँदैछ. यी सबै कुरा जनताको बिचमा जान सक्यो भने निजी विद्यालयको भूमिका राम्रो छ र सरकारलाई पनि सघाइरहेछ. गुणस्तरीय शिक्षामा नेपालको अब नेपाललाई चाहिने डक्टर, इन्जिनियर,
विभिन्न किसिमका अर्थ दक्ष जनशक्ति निकाल्नमा पनि प्याप्सनकै भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा सरकारको तर्फबाट पनि विस्तारै आउँदै छ। त्यसले गर्दा जनताको बीचमा हामीहरू हाम्रा भावनाहरू पोजिटिभ रूपमा जानेछन् भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि लक्ष्य सर, प्याप्सन अथवा निजी विद्यालयको हेर्दाखेरि समाजका बहुप्रतिष्ठित व्यक्तिहरू अधिकांश अहिले पछिल्लो समय निजी विद्यालयबाटै उत्पादन भएका छन्। खेल क्षेत्र हेरौँ, कलाकारिता क्षेत्र हेरौँ, राजनीति क्षेत्र हेरौँ, अन्य जुनसुकै क्षेत्र हेर्दाखेरि पनि ठुलो योगदान छ। त्यसमा कसैले पनि नकार्ला जस्तो मलाई लाग्दैन। तर पनि जुन यहाँले भर्खरै भन्नुभयो छात्रवृत्तिको कुरा, हामी शुल्कको कुरा गऱ्यौँ, छात्रवृत्तिको कुरा गर्दा छात्रवृत्तिका लागि मापदण्ड छ, विद्यालयले यसरी छात्रवृत्ति दिनुपर्छ भन्ने छ, र पनि त्यो मापदण्ड पूर्णत कारण हुन सकेको अवस्था छैन। वास्तवमा त्यो मापदण्ड अझै पनि व्यावहारिक र वैज्ञानिक मापदण्ड बन्न सकेका छैन। जस्तो 10% क्षेत्र छात्र विद्यालयलाई छात्रवृत्ति दिनुपर्छ भनेर हुन्छ, हामीले त्योभन्दा बढी सङ्ख्यामा छात्रवृत्ति विद्यालयले दिइरहेको हुन्छ। कहीँ चाहिँ 3 विद्यार्थी परिवारबाट 1 चाहिँ छुट गरिदिनु पऱ्यो भनेर आइरहन्छ, त्यो पनि त्यो छात्रवृत्तिलाई हामीले छात्रवृत्ति मानेकै छैन। तर त्यसलाई पनि छात्रवृत्तिमै गणना गर्नुहुन्छ, त्यो पनि एउटा वास्तव विद्यालयले दिएको फ्री पढाइसके त छात्रवृत्ति नै हुन्छ। अब यसका लागि तपाईँहरूको प्याप्सनको चाहिँ अब किनभने सबै विद्यालय राम्रा छन् भनेर भन्न सक्ने अवस्था तपाईँहरूको पनि छैन होला, होइन? हामी सबै दुधले धोएका छौँ, 10,000 बढी निजी विद्यालयहरू सबै दुधले धोएका छौँ, हामी 100% पर्फेक्ट छौँ भन्ने। त्यसो भने लक्ष्य सर, नराम्रा राम्रा 80-85-90% होलान्, अब भनेको त्यो अनुसार काम नगर्ने 10% होलान्, तिनी 10% विद्यालयले गर्दाखेरि समग्र बाँकी 90%लाई पनि असर गरिराखेका छ। त्यस कारणले गर्दा प्याप्सनको भूमिका अब के हुन्छ? हामीले जुन मापदण्डहरू मानेर स्वीकारेका अवस्था छौँ, त्यो स्वीकारेका मापदण्डलाई अक्षरांश लागू गर्नुपर्ने अवस्थामा हामी साथीहरूलाई मोटिभेट गर्नुपर्छ। र हामीले दिएको छात्रवृत्तिको चाहिँ रेकर्ड चाहिँ शिक्षा मन्त्रालय, जिल्ला शिक्षा मार्फत शिक्षा मन्त्रालयलाई दिने र त्यो कुरा प्याप्सनलाई पठाउने, हामीसँग पनि एकिन डाटाहरू प्राप्त हुन सकिरहेको अवस्था छैन। हामी यो डाटा पेस गर्ने कुरामा चाहिँ हामी विद्यालयका सञ्चालक साथीहरू किन हो अलिकति कन्जुसाई गर्छौँ अथवा हेलचेक्राइ गर्छौँ। डाटा कतिजना विद्यार्थी छात्रवृत्ति दिएका छौँ, कुन कुन विधि मार्फत दिएका छौँ, कस्ता कस्ता विद्यार्थीलाई हामीले दिएका छौँ भन्ने कुराको चाहिँ जुन एउटा मापदण्ड लेखेर पठाउने प्रचलन छैन, र कति डाटाहरू जिल्ला शिक्षा कार्यालयमा पनि पुग्न सकिरहेको अवस्था छैन। हामी के चाहिरहेका छौँ भने प्याप्सनले वास्तवमा सरकारलाई अथवा कति विद्यार्थीलाई हामीले छात्रवृत्तिमा पढाइरहेको छौँ र कुन कुन अवस्थाका विद्यार्थीलाई छात्रवृत्ति दिइरहेछौँ भन्ने डाटा चाहिँ दिन सक्यौँ र यसले खेलेको भूमिकाको बारेमा जनताको बिचमा पुर्याउन सक्यौँ भने आज गिटी कुट्नेका बालबच्चाहरूदेखि लिएर हुँदा खाने, हिजो चाहिँ हुँदा हुने खाने मात्रै पढ्थे भने अहिले हुँदा खाने अवस्थाका विद्यार्थी पनि हामी कहाँ छन्। पक्कै पनि लक्ष्य सर, जस्तो मैले पहिलो चरणमा कुरा गरेँ समाजको दृष्टिकोणमा, एउटा यो शुल्क, अर्को छात्रवृत्तिको कुरा यहाँलाई जोडेँ मैले, अर्को विषय यहाँले पनि भर्खरै उठाउनु भयो, विद्यालय सञ्चालकहरू पनि सन्तुष्ट हुनुहुन्न, किनकि अहिले भर्खरै यहाँले भन्नुभयो हामीले यति धेरै काम गरेका छौँ, छात्रवृत्ति दिएका छौँ, कहाँ गिटी कुट्नेदेखि लिएर त्यस्ता बालबालिकाहरूलाई पढाइरहेका छौँ, निःशुल्क पढाइराखेका छौँ, र पनि त्यसको चाहिँ मूल्याङ्कन हुँदैन, खेल क्षेत्रमा हाम्रो कति ठुलो योगदान छ त्यसको मूल्याङ्कन हुँदैन भन्ने खालको त्यो निजी विद्यालय सञ्चालकहरूको पनि गुनासो छ। त्यो गुनासो फेरि प्याप्सनप्रति नै छ, किन हाम्रो अवस्थालाई, हाम्रो योगदानलाई चाहिँ किन बाहिर चाहिँ ल्याइँदैन, किन आउन सक्दैन भन्ने खालको गुनासो पनि छ उहाँहरूको। प्याप्सनको भूमिका चाहिँ अब कस्तो हुनुपर्छ अहिलेको वर्तमान कार्य समिति? वास्तवमा प्याप्सनलाई सरकारले हेर्ने दृष्टिकोणमा सरकारले चाहिँ प्याप्सन निजी क्षेत्रले गरेको जुन छ विशेष योगदान छ त्यसलाई सराहनापूर्ण तरिकाले बाहिर ल्याइदिनु पर्यो, र हामी सरकारसँग सहकार्य पनि गर्न चाहन्छौँ। आज अप्ठ्यारोमा परेका विद्यालयहरूलाई अहिले हामी जुन यो बाढी पीडितमा पनि विद्यालयका किताब छैन, कपी छैन, त्यो अवस्थामा हामीले करोडौँ रुपियाँ उठाएर सरकारी निजी विद्यालयहरूलाई गाउँघरमा गएर पनि अहिले पनि राहत बाँडिरहेको अवस्था छ। त्यसमा चाहिँ सहकार्य गर्न चाहन्छौँ, कुन जिल्लामा हामीले सहयोग गर्नु पऱ्यो सरकारसँग, हामी सहकार्य गर्न चाहन्छौँ, सरकारले अलिकति हामीलाई अनुरोध पनि गर्नु पऱ्यो, र हामी त्यो सहकार्य गर्दा विन विन हिसाब हाम्रो प्याप्सनले गरेको भूमिकालाई पनि सरकारले चाहिँ बाहिर ल्याइदिनु पऱ्यो।
पर्यो कि निजी विद्यालयहरू चाहिँ अलिकति राम्रो हुन् भन्ने बारेमा सरकार कहीँ पनि बोलिदिएको अवस्था छैन. सरकारसँग हामी यो अनुरोध गर्न चाहन्छौँ कि हातेमालो गर्न चाहन्छौँ यो क्षेत्रकोले गरेको भूमिका. हाम्रा शिक्षकहरू अन्तर्राष्ट्रिय राष्ट्रिय ट्रेनिङहरूमा कहीँ जान पाउनुहुन्न. हामी प्रिन्सिपलहरू संस्थापकहरू पनि सरकारले सरकारको कार्यक्रममा कहीँ पनि सरकारी शिक्षक सरह पनि हामीलाई मान्यता दिएको अवस्था छैन. हामी के चाहन्छौँ भने यो क्षेत्रले गरेको योगदानको भूमिका सही तरिकाले मूल्याङ्कन गरोस् र कहाँ कसरी हामीले योगदान पुर्याउनुपर्छ, सरकारी विद्यालयलाई कहाँ अपग्रेड गर्नुपर्छ, हामीसँग यदि अनुभव छ, हामीसँग त्यो किसिमको एक्सपर्टिज छ भने सरकारले पनि हामीसँग सहकार्य गर्ने पब्लिक प्राइभेट पार्टनरसिपका नीतिहरू ल्याउनु पर्यो. लक्ष्य सर, मैले हजुरलाई यहीँ रोकेँ. जस्तो अहिले सबैभन्दा बढी क्षति भएको, भूकम्पले क्षति भएको सिन्धुपाल्चोक होस्, प्याप्सनले चाहिँ बाढी पीडितका लागि राहतको लागि आह्वान गरेपछि त्यो सिन्धुपाल्चोकको प्याप्सनले पनि लाखौँ पैसा प्याप्सन मार्फत बुझाएको छ. धादिङ लगायत थुप्रै त्यस्ता जिल्लाहरू काठमाडौँकै व्यक्तिगत रूपमा, विद्यालयगत रूपमा पनि, व्यक्तिगत रूपमा पनि उहाँहरूले दिनुभएको छ. तर जब समस्या पर्छ, स्कुल तालाबन्दी हुन्छ, आन्दोलन हुन्छ, त्यस्तो बेलामा चाहिँ प्याप्सनको भूमिका किन ती विद्यालय सञ्चालकहरूप्रति त्यो उपयुक्त हुन सकेको छैन? यही ठाउँबाट सम्पूर्ण सहयोगी विद्यालयहरूलाई संस्था जिल्ला प्याप्सनहरूलाई म धन्यवाद र बधाई पनि भन्न चाहन्छु. तपाईँले मानव संवेदनालाई बुझ्नु भएको छ र सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको योगदान पुरा गर्नुभएको छ. तर वास्तवमा यहाँनिर के हो भने सरकारले स्ट्रङली विद्यालय शान्ति क्षेत्र हुन् भनेर, बालबालिका र विद्यालय शान्ति क्षेत्र हुन् भनेर हामीले चाहिँ विद्यालयको यो संस्थाको स्थापना कालदेखि नै माग गर्दै आएको विषय हो. तर आजका मितिसम्म पनि कुनै पनि विद्यार्थी सङ्गठनले हाम्रो राजनीतिक भूमिका गर्ने, राजनीतिक खेल गर्ने ठाउँ चाहिँ विद्यालयलाई बनाउनुहुन्छ, आफ्नो माग पुरा गर्नको लागि विद्यालय बन्द गराउनुहुन्छ, यो परिपाटीको हामीले विरोध गर्दै आएका छौँ. र सशक्त रूपमा हामीले चाहिँ एउटा लडाइँ भनौँ, झगडा भनौँ, दबाब दिन नसकेको अवस्था होला, तर पनि हामीले चाहिँ एउटा डिप्लोमेटिक हिसाबले सरकारलाई चाहिँ र विभिन्न पार्टीहरूलाई पनि हामीले के अनुरोध गरिरहेका छौँ र पत्रकार मिडिया मार्फत पनि के अनुरोध गरेका छौँ भने वास्तवमा आफ्नो कुरा पुरा गर्नलाई विद्यार्थीको पढ्न पाउने अधिकारलाई वञ्चित गर्नु हुँदैन भन्ने कुरामा चाहिँ प्याप्सनले भूमिका गर्दा गर्दै पनि दबाब जुन हुन्छ दबाबमा हामी परेको अवस्था हो. हामीले फेरि प्याप्सनले खेल्ने भूमिकामा कमी छैन. अब पक्कै पनि त्यो खालको अवस्था प्याप्सनले बनाउला. यहाँ पनि अहिले पनि प्याप्सनको प्रमुख सल्लाहकार हुनुहुन्छ, तपाईँको पक्कै पनि कार्य समितिको बैठकहरूमा पनि यी विषयमा छलफल होलान्. म अर्को एउटा विषय जोड्न चाहेँ लक्ष्य सरसँग. मैले अहिले मात्र भनिराखेको छैन, विगतदेखिकै अवस्था चाहिँ पृष्ठभूमिहरू हेर्दाखेरि सरकार र निजी विद्यालय को अझ भनौँ सङ्गठन प्याप्सन बिचको सम्बन्ध उति सुमधुर हामीले बाहिरबाट हेर्दाखेरि देखिराखेका छैनौँ. किन यस्तो हुन सकेका छैन? सरकार र तपाईँहरूको सम्बन्ध किन होइन? सरकारले चाहिँ राजनीतिक पार्टीलाई खुसी पार्नुपर्ने होला होइन, तर वास्तविकता के हो भने उहाँले पनि रासनल भएर कुन के गर्दाखेरि निजी विद्यालय फक्रन सक्छन्, उनीहरू फस्टाउन सक्छन् भन्ने सरकारी काम कार्यालयमा काम गर्ने, ब्युरोक्रेसीमा काम गर्नुहुने उच्च तहका पदस्थ कर्मचारीहरूलाई पनि यो ज्ञान नभएको होइन. कमीको उहाँले सोच्नुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ कसरी सङ्गठन चल्छ भन्ने कुरा थाहा छ. तर पनि यो अहिलेको बाहिरको माहौल जुन छ, बाहिरको माहौललाई हेरेर तपाईँको विभिन्न कुरा प्रभावित हुने जुन परिपाटी छ त्यो पीडादायी बनेको छ. त्यही त मैले हजुरलाई, मैले यहाँलाई सोधिराखेको छु. यहाँ पूर्व निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, यसकारणले पनि तपाईँ विशेष व्यक्तित्व हुनुहुन्छ. मैले यो प्रश्न गर्दैछु, किन सम्बन्ध सुमधुर हुन सक्छ? के गर्यो भने निजी विद्यालयहरूले योगदान अझ बढी दिन सक्छन् भन्ने विषयमा हामीसँग छलफल हुँदैन. 81 नियम कानुनले लादिदिनुहुन्छ र घाँटी नै सम्म चाहिँ बाँधेर झुन्याइदिने अवस्थामा पुर्याउनुहुन्छ. त्यस कारण सरकारको शैलीमा हिजो जस्तो चाहिँ एक किसिमको चाहिँ दबाबमूलक तरिकाले भन्दा पनि प्रजातान्त्रिक शैलीबाट चाहिँ विन विन हिसाबले सरकारलाई पनि राम्रो हुने, निजी क्षेत्रले चाहिँ राम्रो गर्न सक्ने अवस्थामा अब जानुपर्छ. अब सहमतिको सरकार, हामी पनि सरकारसँग हाम्रा पीडाहरू राख्न सक्ने, सङ्गठनको पनि भूमिकालाई अझ क्रियाशील बनाउने. मलाई के विश्वास छ भने अहिले चाहिँ जुन हाम्रो विजय साममा हाम्रो म पछिको जुन अध्यक्ष कार्य समिति छ, उहाँहरूले अझ बढी योगदान गर्न सक्नुहुन्छ भन्ने लागेको छ. अत्यन्तै डाइनामिक साथीहरू त्यहाँ हुनुहुन्छ. अब लक्ष्य सर, हामी अन्तिममा छौँ. यहाँलाई मैले अहिलेको सल्लाहकार भएको, प्रमुख सल्लाहकार भएको हैसियतले पनि सोध्दैछु. अबको यो अहिलेको नयाँ कार्य समिति छ, विजय सम्बा आम्फे अध्यक्षजी हुनुहुन्छ, यो कार्य समितिका चुनौतीहरू
अथवा यो कार्य समितिले गर्नुपर्ने मुख्य मुख्य दायित्वहरू चाहिँ तपाईले के देख्नुहुन्छ वास्तवमा हामीलाई अप्ठ्यारो परेको नीति नै हो सरकारी नीति त्यो सरकारी नीतिलाई सहज बनाउनका लागि सरकारी पक्षसँग शिक्षा मन्त्रालयसँग एकदमै बढी सहकार्य गर्नुपर्ने कहिले चाहिँ हस्तक्षेप पनि गर्नुपर्ने दबाब पनि दिनुपर्ने कार्यक्रमहरू हाम्रो बीचमा आइरा छ अर्को चाहिँ समुदायसँग बसेर जुन प्रकारको एउटा छलफल हामीले बढाउनु पर्छ जुन हामीले कर्पोरेट रेस्पोन्सिबिलिटीका कुराहरू कसरी समाजमा पुर्याउने र सामाजिक अन्तर्घुलनलाई कसरी हामीले बढाउने प्याप्सन हाम्रो आवश्यकता हो निजी विद्यालय हाम्रो आवश्यकता हो भनेर अभिभावकलाई कसरी बुझाउने कसरी पुर्याउने भन्ने विषयहरू पनि हाम्रो बीचमा छन् अहिलेको कार्य समितिले गरेका महत्त्वपूर्ण अहिलेसम्म गरेका महत्त्वपूर्ण तिनवटा उपलब्धि भन्दा तपाईँले के होइन उहाँले सबभन्दा पहिला महत्त्वपूर्ण चाहिँ यो यस्ता खाले अन्तर्क्रिया गरेर प्याप्सनको क्रियाकलापलाई देशभरि पुर्याउने जुन कार्यक्रम गरेको छ यो मिडिया मार्फत शिक्षा दर्पण मार्फत यो अत्यन्तै अप्रिसिएटिभ कार्यक्रम छ भने विभाग विभिन्न विभागमा म साथीहरूलाई गरेर विभक्त बनाएर त्यो विभागले चाहिँ आफ्नो इन्डिपेन्डेन्ट कार्यक्रमहरू गरेर प्याप्सनलाई अझ अझ उचाइमा लाने कार्यक्रममा लाग्नु भएको छ र यो एक्टिभिटीलाई म्याक्सिमम अहिले बढाइरहनु भएको महसुस मैले गरेका छु हुन्छ लक्ष्य सर यहाँको असाध्यै महत्त्वपूर्ण समय र असाध्यै महत्त्वपूर्ण सुझाव विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँले पनि मौका दिनुभयो धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले शिक्षा बहसमा छलफल गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका पूर्व निवर्तमान अध्यक्ष एवं वर्तमान कार्य समितिका प्रमुख सल्लाहकार लक्ष्यबहादुर केसीज्यूका विचारहरूले हामीले सुन्यौँ सरकार समुदाय राजनीतिक दल जस्ता निकायहरूसँग चुस्त र सबल सम्बन्ध बन्यो भने मात्रै निजी विद्यालय सञ्चालक आम समुदाय र सबैको यसप्रति चासो बढ्न सक्छ यही नै आजको कार्यक्रमको निष्कर्ष हो जस्तो मलाई लाग्छ आजको कार्यक्रमका हाम्रा अतिथि लक्ष्यबहादुर केसीज्यू र आजको कार्यक्रमको सञ्चालक म शिव अधिकारीसँगै सम्पूर्ण शिक्षा दर्पण टिमलाई आज्ञा दिनुहोस् नमस्ते काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हर पर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनिट विश्वसनीयता निरन्तरता समर्पण इमानदारीता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर वन हर्बल साबुन अस्मि चुरिनी दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा तपाईँहरूका सूचना सल्लाह सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजले स्पष्ट ऐना बनाउने प्रयासमा तपाईँहरूको साथ सहयोग र सुझाव अत्यावश्यक छ दर्शकवृन्द आजको शिक्षा दर्पण यति नै अर्को हप्ता फेरि शिक्षा क्षेत्रका नयाँ विषय प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्ते We'll be right back.